right side ma hamle hamro Uber dai ko number share gareko chhau. Uber is kind of pathau ra inviter Nepal ko. So tyo dai sanga appointment book garda huncha because September season so it's kind of busy. So it's better to book the rides from here. Ani Uber ko kura garda kheri chai rides are pretty expensive Canada ma. So, if you have friends or friends, it's better for you guys. Cost is split by Canada. If you have a lot of money, you can save a lot of money. Or, if you have a lot of money, last time when I went to Canada, so I saw it the huge line of money exchange Matthew, right? So, is it that was a student or money exchange, ma matjali nahi basera money exchange garde hoisinkyo. So I won't recommend that. Yo airport ma money exchange garnu bhaneko cha, it's a big mistake. Hajurlai ekdamai dherai charge lincha. So airport ma hajurle plan garcha cha US ko dollar lera jane airport ma change garchu bhanne ra socha cha bhane cha don't do that. Haju aafno area ma gaisyo, I'm sure euta na euta money transfer money exchange huncha. So sano exchange ma gaisyo bhane it's better for you. You gonna get good deal. Tara thulo ma gaisyo bhane cha they gonna charge you lots of fees. अब मनी एक्सचेन्ज छैन वाट टु डु नेक्स्ट भन्दाखेरि चाहिँ सबै प्राय मलहरूमा चाहिँ मनी एक्सचेन्ज हुन्छ एयरपोर्ट र मल अभोइड गर्छ तर लास्ट अप्सन चाहिँ अब पाउँदै पाएन भने चाहिँ मल पनि फाइन छ एयरपोर्टभन्दा मच बेटर मलमा चाहिँ सो त्यो त एयरपोर्टको कुरा भइहाल्यो अब सेकेन्ड कुरा हजुरले के गर्छ भन्दाखेरि फोन नेक्स्ट डे गएर फोन लिसिन्छ राइट हजुरहरू प्राय अगस्ट र सेप्टेम्बरमा जाने हो लट्स अफ फ्यान्सी डिल्सहरू पाइरहेको हुन्छ ब्याक टु स्कुल डिलहरू पाइरहेको हुन्छ सो फोनको केसमा चाहिँ यो फोन इज वर्किङ डु नट गेट दोज फ्यान्सी डिल्स है रजर्स फाइन हो बेल क्यानेडा भनेको चाहिँ एकदम राम्रो कम्पनी हो जसले चाहिँ के गर्छ भन्दाखेरि टु इयर्सको प्लान दिन्छ अनि फ्रीमा लेटेस्ट फोन फ्रीमा गरिदिने गर्छ सो हाम्रो स्टुडेन्टहरूले चाहिँ ऊ वा फ्रीमा फोन आउँछ वाइ नट भनेर त्यस्तो डिलहरूमा साइनअप गर्छ राइट तर हाम्रो नेपालीको बानी के छ भन्दाखेरि त्यहाँ फाइन लेटर्सले जुन लेखा हुन्छ नि क्यान्सलेसन फिजहरू त्यो चाहिँ पर्दैछ सो आफ्टर फ्यु मन्थ्स हजुरलाई $110 पे गर्न गाह्रो हुन्छ सो यु वान कल देम सेङ द्याट यु वान क्यान्सल दि डिल अनि त्यो टाइममा मात्रै थाहा हुन्छ कि ओ $750 क्यान्सलेसन फिज पे गर्नु पर्दो रहेछ $850 क्यान्सलेसन फिज पे गर्नुपर्छ भने त्यो टाइममा मात्र थाहा हुन्छ सो हजुरको फोन यहाँबाट वर्क गराएको छ भने नयाँ फोन नलाने नयाँ फोन नकिन्ने क्यानाडा गएपछि अफकोर्स अब सेप्टेम्बर सिजनमा एकदमै फ्यान्सी लाइक आई सेड बिफोर एकदमै फ्यान्सी डिलहरू पाउँछ जसमा चाहिँ स्टुडेन्टहरू एकदमै पुरानो फोन युज हुन्छ नि त क्यानाडा जान साथ फ्री लेटेस्ट फोन भनेर वाइ नट भनेर साइनअप गरिन्छ त्यो डिलहरूमा चाहिँ आफू नफस्दै राम्रो सेकेन्ड कुरा भनेको चाहिँ क्यानाडामा चाहिँ नेपालमा चाहिँ हामी इजिली भन्छौँ हाम्रो डेट अफ बर्थ यो हो हामी यहाँ बस्छौँ त्यो बस्छौँ भनेर केही पनि फरक पर्दैन नि त राइट त्यो इन्फर्मेसन सेयर गर्दा तर क्यानाडामा गएपछि आफ्नो डेट अफ बर्थ इयर त सेयरै नगर्ने मन्थ र डेट सेयर गर्दा द्याट्स फाइन तर इयर त सेयर नगर्दा एकदमै बेटर अर्को भनेको हजुरले सिम कार्ड सरी सिम नम्बर लिसिन्छ सिम नम्बर एकचोटि इन्ट्री भएपछि हजुरको लास्टसम्म क्यानाडा पुगेर एकचोटि मात्र पाइन्छ सिम नम्बर सो त्यो सिम नम्बर एभ्री टाइम रिपिट हुन्छ कस्तो केसमा दिनुपर्छ भन्दाखेरि सिम नम्बर हजुरले ब्याङ्कमा अकाउन्ट ओपन गर्छ त्यो केसमा चाहिन्छ हजुरले न्यु जबमा इन्रोल गर्छ अफकोर्स बसलाई सिम नम्बर चाहिन्छ सो त्यो सिम नम्बर चाहिँ आफूले कन्फर्म गर्दा बेटर किनभने कहिले काहीँ हरायो भने सिम नम्बर के गर्छ भन्दा पहिला सिम नम्बर के थियो भनेर सोध्ने गर्छ अनि याद हुँदैन आफूले आफ्नो सिम नम्बर के थियो भनेर सो त्यो सिम नम्बर चाहिँ कन्ठ गर्ने डु नट सेयर द्याट इन्फर्मेसन विथ एनी वान इभन हस्बेन्ड वाइफ अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डमा नि सेयर नगर्दा बेटर आफ्टर कमिङ टु नेपाल होइन मैले 100 छिउटा सिभी 100 धेरै सिभीहरू देखेँ जसमा चाहिँ हजुरको नेम इन्क्लुड थियो द्याट्स फाइन हजुरको ड्याडको नेम थियो हुँदा हुँदा पढ्दै जाँदाखेरि त हजुरको ग्रान्ड फादरको नेम हुँदा हुँदा ग्रुपहरू इन्क्लुड छ अब त्यस्तो खालको सिभीले चाहिँ जब पाउँछु क्यानाडामा भनेर सोचिन्छ भने चाहिँ द्याट्स नट पोसिबल डु सम होमवर्क डु गो होम रिसर्च गर्छ क्यान्डिडेट स्ट्यान्डर्ड अनुसार कसरी सिभी मेन्टेन गर्ने भनेर त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हजुरले अहिलेदेखि नै त्यो होमवर्क गर्छु भने क्यानाडा जान साथ जब सर्चको लागि एकदमै सजिलो हुन्छ अब लास्ट मिनट होइन क्यानाडामा गएपछि म मोडिफाई गर्छु भन्छ भने 1 विक जति त लागि नै हाल्छ आफ्नो सिभी मोडिफाई गर्नको लागि
अनि फोर एउटा वेबसाइट एकदमै इम्पोर्टेन्ट छ जब सर्चको लागि. अहिले त मार्केट प्लेसमा नि जबहरू एकदमै राखेको छ. सेकेन्ड भनेको चाहिँ इन्डिड डट सिए, थर्ड भनेको किसिसी, फोर्थ भनेको जब ब्याङ्क क्यानाडा. यो चारवटा वेबसाइटबाट चाहिँ हाम्रो स्टुडेन्टहरूले प्रायः नै जब पाइरहेको छ. तर लाइक आई सेड बिफोर, जब पाउन चाहिँ अलिक गाह्रो छ. यु निड टु चेन्ज युर एटिट्युड है. अब जब सर्चको कुरा गर्दाखेरि चाहिँ एटलिस्ट 30 to 40 एउटा जब अप्लाई गर्छु भने मेबी यु भने गेट 5 कल्स फर इन्टरभ्यू. जम्मा 5 एउटा कल्स इन्टरभ्यूको लागि पाइसक्छ. सो द्याट मिन्स एकदमै मेहनत गर्नुपर्ने हुन्छ जब सर्चको लागि.